सचेतपूर्वक शान्तिपूर्ण आन्दोलनमा जब चाहिँ परिवर्तनका निम्ति उठाएका मुद्दाहरूमा होइन कि इन्डियाले मिचिरहेका सीमा नाकाहरूमा जो राष्ट्रिय अस्मितामाथि चाहिँ जो नेपाली मातृभूमिमाथि चाहिँ नेपाली माटोमाथि चाहिँ भारतीय हस्तक्षेप डरलाग्दो गरी जो आइरहेको छ सीमामा टोटलका टोटल सेनाहरू लगेर त्यहाँ राख्न सक्नुपर्छ नेपाली सेना त्यहाँ गएर बस्न सक्नुपर्छ अनि मात्रै राष्ट्र र राष्ट्रियताको निम्ति यो राज्य छ नेपाली सेना छ भन्ने कहीँ न कहीँ नेपाली जनतालाई हामीलाई चाहिँ त्यो आभास हुन्थ्यो भारतीय विस्तारवादका विरुद्धमा चाहिँ सुरुङ युद्ध गर्ने जो मतलब हाम्रा प्रत्येक रोल्पा रुकुमका डाँडा काँडाहरूमा मधेसका प्रत्येक ठाउँहरूमा चाहिँ हामीले सुरुङ खनेर मतलब चाहिँ लडाइँ लड्ने भारतसँग लड्ने त्यो खालको चाहिँ त्यो बेलाको चाहिँ प्रचण्डको त्यो जो हामीलाई एउटा नाटक जो मञ्चन गरेका थिए क्रान्तिले धोका पायो अन्तत देशले धोका पायो जनताले धोका पायो निश्चित मुठीभर मान्छेहरू मुठीभर नेताहरूले आफ्नो जीवन बदले मात्रै त्यही हो हाम्रा पुर्खाहरू हाम्रा अमरसिंह थापा बलभद्र कुँवरहरू भक्ति थापाहरू देउथलको किल्लामा मारिएका छन् लडाइँमा चाहिँ तर नेपाली वीरहरूको चाहिँ आफ्नो पहिचान दिएका छन् एउटा कुशल चालकले समुद्री जार भाटा आँधीहुरी र सन्नाटाहरूलाई चिजोल्दै गन्तव्यमा पुर्याउने क्रममा जब जहाज चालकको कारणले डुब्छ अनि सबै यात्रुहरू नै अलपत्र पर्छन् हामीहरू बरु सिद्धियौँ हामीहरू त्यहीँनिर चाहिँ हामीले बलिदान दियौँ हाम्रो रगत त्यहीँनिर बगोस् तर आफ्नो माटोप्रति आफ्नो चाहिँ राष्ट्रप्रति आफ्नो चाहिँ देशप्रति कुनै पनि सचेत नेपाली नेपाली हुनाको नाताले यति बेला हाम्रो देशमाथि भइरहेको यस्तो डरलाग्दो चाहिँ अतिक्रमण जो देखिन्छ यो यसको विरुद्धमा लाग्नुपर्छ जुट्नुपर्छ लड्नुपर्छ जुनसुकै हत्कन्डा प्रयोग गर्न पनि हामी तयार हुनुपर्छ दाइयालाई टप नेपाल टिममा स्वागत छ धन्यवाद हजुरको परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न सुरुमा मेरो नाम पूर्ण बुढा मगर घर रोल्पा बुढागाउँ अहिले चाहिँ तुल्सीपुर छ तपाईँले जनमुक्ति सेनामा रहेर पनि काम गर्नुभयो हजुर कति वर्ष तपाईँले माओवादी सम्बद्ध त्यो जनमुक्ति सेनामा रहेर काम गर्नुभयो दाइ 13 वर्ष 13 वर्ष त्यति बेलामा माओवादीको त्यो सैन्य संरचनामा हजुरको नाम चाहिँ के थियो विमर्श विमर्श हो अलिकति हाम्रो दर्शकहरूलाई तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा जानकारी दिनुहोस् न तपाईँ कसरी चाहिँ त्यो माओवादीको आन्दोलनमा होमिनु भएको थियो होइन त्यति बेला एउटा सर्वहारा वर्गको मुक्तिको निम्ति मान्छेले मान्छेमाथि गरिने शोषण दमन अन्य अत्याचारको विरुद्धमा एउटा सभ्य र सम्मुन्नत समाज निर्माण गर्ने एउटा लक्ष्य थियो उद्देश्य थियो जहाँ साम्यवादसम्म पुग्ने वास्तविक जनताको मुक्तिको निम्ति लड्ने एउटा एक खालको नयाँ उत्कण्ठा थियो एउटा अभिलाषा थियो एउटा त्यो आशाका साथ नेपाली जनता स्वयं सबै हामीहरू अगाडि बढ्ने क्रममा ममा पनि एक खालको त्यो आयो त्यस कारणले म माओवादी भएको हो तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेलामा तपाईँले बन्दुक समाउन जानुभयो म 16 वर्षको थिएँ 16 वर्षकै उमेरमा कति कक्षामा पढ्नुहुन्थ्यो म 10मा पढ्दा पढ्दै हिँडेको त्यति बेला नि तपाईँले माओवादी भनेको के हो या राजनीतिक भनेको के हो माओवादीको आन्दोलन कसरी हुँदैछ जनयुद्ध कसरी हुँदैछ भन्ने कुरा बुझेर चाहिँ लाग्नुभयो कि लहलहीमा लाग्नुभयो होइन त्यो बेला चाहिँ खासमा रोल्पा रुकुममा अलिक भीषण दमनको एक खालको चाहिँ राज्य पक्षबाट भइरहेको अवस्था थियो र त्यसको प्रतिरोधको निम्ति क्रान्तिकारी शक्तिहरू मतलब चाहिँ जनतामा एक खालको चाहिँ क्रान्तिको परिवर्तनको एउटा चाहिँ आन्दोलनको एक खालको चाहिँ उभार सृष्टि भइरहेको अवस्था हामीले देख्थ्यौँ र हामी विद्यार्थीहरूमा पनि क्रान्तिको निम्ति सदियौँदेखिको दास्तार उत्पीडनकोबाट मुक्ति पाउनको निम्ति जनताले क्रान्ति जनताले चाहिँ युद्ध जनताले चाहिँ एउटा चाहिँ आन्दोलनको आँधीबेरीमा जानुपर्छ भन्ने खालको एक खालको त्यो खालको सोच चिन्तन हामीमा पनि जाग्यो त्यस कारणले म पनि त्यो भएको सुरुमा तपाईँ जनमुक्ति सेनामा भर्ती हुँदाको क्षणलाई सम्झनुहोस् न तपाईँ कहाँबाट कसरी चाहिँ सैन्य फाँटमा जोडिनु भएको थियो म अखिल क्रान्तिकारी रोल्पाको कार्यवाहक अध्यक्ष थिएँ विद्यार्थीको चाहिँ त्यसपछि त्यति बेला तत्कालीन माओवादी पार्टीको विशेष क्षेत्रीय ब्युरोको निर्णयअनुसार त्यति बेला विशेष गरी रोल्पा रुकुमका युवाहरूलाई जनमुक्ति सेनामा भर्ती गर्ने केन्द्रित गर्ने खालको चाहिँ अभियान लियो त्यो अभियानमा पार्टी जिल्ला कमिटीको म सदस्य पनि थिएँ जिल्ला कमिटीको सदस्यबाट जनमुक्ति सेनाको प्लाटुन कमान्डरमा चाहिँ म सहभागी भएँ 13 वर्षको अवधिमा तपाईँ त्यो सैन्य संरचनामा कुन तहसम्म चाहिँ पुग्नुभयो जनमुक्ति सेनाको
म कम्पनी कमिसार कम्पनी भिसी कम्पनी कमान्डर कम्पनी कमिसार हुँदै बटालियन भिसी हुँदै बटालियन कमान्डरसम्म चाहिँ म भएँ। बटालियन कमान्डरसम्म कतिजनाको नेतृत्व गर्नुहुन्थ्यो सेनाहरूको त्यो बेला चाहिँ 700 आसपासमा 700 माओवादी लडाकुहरूको कमान्डर तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ? म अहिले त्यो बेला क्रान्ति र युद्धको समय थियो र आज समय बदलिएको छ। मैले आफ्नो निजी जीवनलाई नै प्राथमिकता दिइरहेको छु, व्यापार गर्दै बसिराखेको छु। त्यो हिजोको त्यो 10 वर्षे सशस्त्र जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ अहिले चाहिँ? संसारभरिका क्रान्तिहरूमा अथवा युद्धहरूमा जब एउटा सम्झना आउँछ मलाई, एउटा कुशल चालकले समुद्री जार भाटा आँधीहुरी र सन्नाटाहरूलाई चिजोल्दै गन्तव्यमा पुर्याउने क्रममा जब जहाज चालकको कारणले डुब्छ अनि सबै यात्रुहरू नै अलपत्र पर्छन्, संसारभरिका क्रान्तिमा त्यो नेतृत्वले जब विचारबाट स्खलित हुन्छ र सिद्धान्तबाट चाहिँ विचलित भएर नयाँ बाटो रोज्छ, त्यसपछि क्रान्ति सिद्धिँदो रहेछ, जनताले धोका पाउँदा रहेछन्, त्यही खालको अनुभूति मैले अहिले चाहिँ नेपालमा नेपालका क्रान्तिका जो नेतृत्व हो प्रचण्डहरूबाट मैले त्यो पाएँ। अहिले पार्टी एकता छ, तत्कालीन नेकपा माओवादी र एमालेको बिचमा पार्टी एकता भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? हिजो तपाईँ 700 माओवादी सेनाहरूको लडाइँको कमान्डर भएको नाताले होइन, जब क्रान्तिबाट विचलित भइसकेपछि सिद्धान्तबाट चाहिँ च्युत भइसकेपछि अथवा विचारबाट स्खलित भइसकेपछि यो त केवल एउटा नेटवर्किङ बिजनेस जस्तो नहो उहाँहरूको। मैले उहाँहरू जब क्रान्तिकारी धारबाट पुँजीवादी जो सोचमा जब पुग्नुभयो निश्चितै रूपमा उहाँहरूलाई अब कसरी आफ्नो चाहिँ मतलब पुस्तौँ पुस्तान्तरसम्म पैसा चाहिँ आफ्नो चाहिँ पैसा सेभ गर्ने, आफ्नो मान्छेहरूलाई कसरी चाहिँ सेभ गर्ने र आफ्नो जिन्दगीलाई कसरी चाहिँ सुरक्षित गर्ने भन्दा अरू देश जनता समाज र राष्ट्रप्रतिको कुनै पनि चिन्ता छैन, किनभने उहाँहरू सिद्धान्तबाट पनि विचलित भइसक्नु भएको छ। अहिले तपाईँ पछिल्लो समयमा राजनीतिकबाट निष्क्रिय हुनुहुन्छ? म अहिले स्वतन्त्र जीवन छैन, अहिले कुनै पनि उसमा म चाहिँ छैन। जस्तो पार्टी शान्ति प्रक्रियामा आइसकेपछि तत्कालीन नेकपा माओवादी विभिन्न धाराहरूमा विभाजित भयो, नेताहरू नेतृत्वहरू विभाजित हुनुभयो, पार्टी विभाजन गर्नुभयो, यो पार्टी विभाजनलाई चाहिँ कसरी लिनुभयो तपाईँले? यो खासमा जति पनि क्रान्तिको निम्ति अथवा देशको निम्ति केही गरौँ भन्ने हेतुका साथ कतिपय साँच्चीकै मन वचन र कर्मले पनि लागिराख्नु भएको छ, तर मैले मेरो आफ्नो चाहिँ आफ्नोबाट सोच्दाखेरि चाहिँ उहाँहरूको जसरी टुक्रिँदै टुक्रिँदै गइराख्नु भएको छ उहाँहरूको कहीँ न कहीँ मैले विचारको खडेरी देख्छु मैले। हजुर, त्यति बेलामा तपाईँहरूले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादीले 10 वर्षसम्म देशमा सशस्त्र सङ्घर्षमा होमियो, जसमा चाहिँ 17,000 जनाले रगत बगाए होइन, 1,000 जना अङ्ग भङ्ग हुनुहुन्छ, 1,000 जना बेपत्ता हुनुहुन्छ, ती घाइते अपाङ्गहरू अहिले चाहिँ एकदमै दुःखको अवस्थामा हुनुहुन्छ, उहाँले उपचार पाउनु भएको छैन, टाउकोमा बमका छर्राहरू बोक्नु भएको छ, साँझ बिहान औषधि खाने पैसा छैन, कति तपाईँहरूले पोल्दैन ती विगतले फर्केर हेर्दाखेरि? होइन, प्रत्यक्ष तत्कालीन जनयुद्धमा त्यो कहाली लाग्दो घटना छ, जहाँ जीवन अहिले पनि त्यो सोच्दा हाम्रो मन सिरिङ्ग हुन्छ, त्यस्तो घटनामा म आफू पनि त्यो घटनाको प्रत्यक्ष संलग्न र घाइते आफू म पनि हो। त्यसकारणले जब 10 वर्षे जनयुद्धमा कैयौँ आमाको काख रित्तिएको छ, छोराछोरी नाबालक टुहरा भएका छन्, कैयौँ चेलीको सिन्दुर पोछिएको छ र कैयौँ साथीहरू हजारौँ हजार साथीहरू घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जिन्दगी जिउन जति कष्टकर छ, जे सपनाबाट जे उद्देश्यबाट जो सिद्धान्तबाट चाहिँ जाने जो सोचबाट आज जुन ठाउँमा मतलब चाहिँ बाटो अवरुद्ध भएको छ, यी क्षणहरू ती क्षणहरू मैले सम्झिँदा म आफूलाई पनि म भावुक हुन्छु, म आफ्नो पनि मेरो मन पोल्छ। कहिलेकाहीँ गएर त्यो घाइते अपाङ्गहरूसँग भेटघाट पनि गर्नुहुन्छ? गर्छु, मैले गर्छु, गरिराखेको छु। माथिल्लो तहको नेताहरू जो पार्टीको नेतृत्व तहमा हुनुहुन्थ्यो त्यो डफाले चाहिँ किन सोच्दैन यी कुराहरू?
होइन, जब साम्यवादी विचारबाट अर्थात् साँच्चिकै वास्तविक सर्वहारा वर्गको मुक्ति र त्यो विचारबाट चाहिँ स्खलित र विचलित भइसकेपछि उहाँहरू जो संसदीय भाषमा जानुभयो, हिजो आफै जो लिएको बाटो, हिजो आफै बनाएको जो चाहिँ खनेको बाटो र जो लिएको उद्देश्य र सपनाबाट उहाँहरू आफै विचलित हुनुभयो र पुँजीवादी चाहिँ लाइन जब पक्रनुभयो उहाँहरू, अनि त त्यो बाटो र विचार नै फरक भइसकेपछि ती घाइते अपाङ्गहरूप्रति हिजोको चाहिँ सपना र उद्देश्यप्रति र विचारप्रति उहाँहरू त फर्किने र उहाँहरूप्रति चिन्ता लिने र सोच्ने त त्यो कल्पना पनि गर्न सकिँदैन। त्यो बाटोमा त उहाँहरू आउनु नै सक्नुहुँदैन। तपाईँ लामो समय माओवादीको जनयुद्धमा कमान्डरको भूमिकामा सशस्त्र जनयुद्धको नेतृत्व गर्नुभयो, होइन, जुन सपना बोकेर जुन लक्ष्यसहित जुन एजेन्डासहित हिजो जनमुक्ति सेनाहरूले तत्कालीन नेकपा माओवादीले जुन समाजको परिकल्पना गरेका थियो, जुन देश परिवर्तनको सपना देखाएको थियो, ती सपनाहरू ती लक्ष्यहरू बिच बाटोमै अलपत्र परे या ती सपनाहरू पुरा भएनन् भन्ने तपाईँले लागेको हो? एकदम त्यही नै हो। क्रान्तिले धोका पायो, अन्तत देशले धोका पायो, जनताले धोका पायो, निश्चित मुठीभर मान्छेहरू मुठीभर नेताहरूले आफ्नो जीवन बदले मात्रै त्यही हो। जसरी आज हामी राष्ट्रियताको सवालमा चिन्तित छौँ, भारतले भर्खरै मात्र सार्वजनिक गरेको उसको नक्सामा चाहिँ हाम्रो नेपालको लिपियाधुरी, लिपुलेक र कालापानी लगायतका भूभागहरू आफ्नो नक्सामा गाभेको छ, होइन, यति बेला नेपाली जनताहरू चिन्ता गरेका छन् कतै हामी नेपाली नै रहन्नौँ कि भन्ने खालको सवाल खडा भएको छ, होइन, यति बेला विरोधका आवाजहरू देखिन थालेका छन् सडकमा सडनमा, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले? यो विषयमा त नेपालका राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू नै सदियौँदेखिको जो इन्डियन उपनिवेश, जहाँ नेपाल इन्डियाको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक र भौगोलिक जो उपनिवेशभित्र रहन गयो, जसलाई आजका दिनसम्म नेपालको कुनै पनि त्यस्तो खालको चाहिँ राजनेता जन्मिएन जसले आफ्नो चाहिँ राष्ट्रियताको निम्ति, आफ्नो मातृभूमिको निम्ति, माटोको निम्ति लड्न सक्ने, जहाँ आजको दिनमा पनि भारतले प्रत्येक प्रत्यक्ष पूर्व मेचीदेखि पश्चिम महाकालीका दर्जनौँ दर्जन ठाउँहरूमाथि सीमा अतिक्रमण गरेको छ, जहाँ अर्को चिन र मतलब भारत र चिनको चाहिँ जो उबाट चाहिँ आजका दिनसम्म आइपुग्दा भारतले एकतर्फी रूपमा जो चाहिँ आफ्नो चाहिँ हाम्रो सीमामाथि चाहिँ अतिक्रमण गरिरहेको छ, यसमा अहिलेसम्म न अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने त्यो खालको सोच र हिम्मत गर्न सकेका छन्, न सिधै भारतसँग चाहिँ भारतीय चाहिँ भारत सरकारसँग लड्ने मतलब कुरा गर्न सक्ने तागत राखेका छन्। किनकि उनीहरू इन्डियन गोटी हुन्, नेपालका राजनीतिक पार्टीहरू भनेका उसले आफूले दिएको चाहिँ ऊ अनुसार नै चल्ने गर्छन्। त्यस कारणले यिनीहरू त्यस्तो चाहिँ केही गर्लान् भन्ने मलाई लाग्दैन। हिजो तपाईँहरूले आफ्नो सुप्रिमो कमान्डर मान्नुभएका, होइन, तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले त झन् यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिनुहुन्न पनि भन्नुभएको छ। हिजो त्यही प्रचण्डजी जसले चाहिँ भारतीय विस्तारवाद मुर्दावाद भन्दै तपाईँहरूले बन्दुकसम्म लगाउनु भयो, होइन, 10 वर्ष जनयुद्धमा हुमाउनु भयो, आज उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ एउटा पूर्व लडाएको भएको नाताले? आजभन्दा 10 वर्ष अगाडिको ताजै घाउहरू मतलब त्यो बेलाको स्मरण म अहिले पनि सम्झिन्छु, किनकि भारतीय विस्तारवादका विरुद्धमा चाहिँ सुरुङ युद्ध गर्ने जो मतलब हाम्रा प्रत्येक रोल्पा रुकुमका डाँडा काँडाहरूमा मधेसका प्रत्येक ठाउँहरूमा चाहिँ हामीले सुरुङ खनेर मतलब चाहिँ लडाइँ लड्ने, भारतसँग लड्ने त्यो खालको चाहिँ त्यो बेलाको चाहिँ प्रचण्डको त्यो जो हामीलाई एउटा नाटक जो मञ्चन गरेका थिए, हिरोको जो रोल प्ले गरेका थिए उनले चाहिँ, तर आज आएर उनले प्रचण्डले जे गरिरहेका छन्, जे सोचिरहेका छन्, उनका प्रत्येक शब्दहरूमा कुनै अर्थ छैन, त्यसमा कुनै तुक छैन, जहाँ उनले नेपाल र नेपालीको निम्ति केही नयाँ गर्लान् त्यो विश्वास छैन। तपाईँहरूलाई कतै हिजो प्रचण्डजी लगायत हिजोको तपाईँका नेतृत्वहरू आज यसरी युटर्न मार्दाखेरि, होइन, तपाईँहरूले कतै हिजो त्यो जनयुद्ध लडेकोमा या 10 वर्षसम्म बन्दुक चलाएकोमा, बारुद पिसेकोमा, माइन बम बनाएकोमा कति पश्चाताप त लाग्दैन? होइन, कति पनि पश्चाताप छैन, किनभने हामीले एउटा गर्विलो इतिहास रचे बनाएका छौँ, गर्विलो एउटा इतिहास, एउटा गौरवपूर्ण चाहिँ इतिहास हामीले निर्माण गऱ्यौँ भन्ने हामीलाई लाग्छ। किनकि हामीले देश र जनताको निम्ति निस्वार्थपूर्वक आफ्नो जीवनको प्राणको चाहिँ आहुति दिन तयार भएर बलिदानको चाहिँ घेराबाट चाहिँ हामी आएका हौँ। त्यस कारणले हामीलाई कति पनि पश्चाताप छैन, तर जब नेतृत्व विचलित भइसकेपछि, नेतृत्व अर्को बाटो गइसकेपछि, बाटो बदलिसकेपछि स्वाभाविक हिसाबले आज देश नै अर्को अवस्थामा छ, समाज नै अर्को अवस्थामा छ, नेपालका क्रान्तिकारी शक्तिहरू नै अर्को अवस्थामा छन्। तर पनि
यो स्वाभाविक हिसाबले जो सपनाहरू उद्देश्यहरू चाहिँ पुरा नभए तापनि हामीलाई हिजो हामी लडेको हाम्रो जो गौरवपूर्ण गाथा र इतिहास छ यसप्रति भने कति पनि पश्चाताप चाहिँ छैन। हिजो जनमुक्ति सेनाहरू जति बेलामा शान्ति प्रक्रिया पश्चात अस्थायी शिविरहरूमा क्यान्टोनमेन्टमा बस्नुभएको थियो त्यति बेलामा जनमुक्ति सेनाहरूले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो हामी राष्ट्रिय सेना बनाएर हामीलाई सीमा सुरक्षामा खटाउँछ भने पनि हामी जान तयार छौँ या विकास निर्माणमा पठाउँछ राज्यले भने पनि जान तयार छौँ भनेर भन्नुहुन्थ्यो होइन। त्यति बेला नै राष्ट्रिय सेना तपाईँहरूले निर्माण गरेर सीमा सुरक्षामा पठाएको भए परिकल्पना गर्नुहोस् न आजको दिन आउँथ्यो कि आउँदैन थियो? हो त्यति बेला चाहिँ जब दुई सेनाहरू जब नेपालमा क्रान्ति ले जब चाहिँ एउटा अन्तिम चरणमा पुग्दै थियो र वार्ताको माध्यमबाट जो बाह्र बुधे सहमति बन्यो र त्यसपछि दुवै सेनालाई मिलाएर राष्ट्रिय सेना बनाउने जो खालको एउटा मतलब हल्ला चलिरहेको थियो र हामीले भनेका थियौँ कि अब नेपाली सेना र यो जनमुक्ति सेनालाई मिलाएर अब कुनै यहाँको चाहिँ कुनै ब्यारेकमा बसेर हुँदैन अथवा कुनै चाहिँ जनताको चाहिँ मतलब चाहिँ कर चाहिँ ऊ गरेर यहाँ चाहिँ कुनै ऊ गरेर हुँदैन हामी प्रत्येक सीमामा जानुपर्छ जो भनेका थियो अहिले पनि अहिले हामीलाई आएर अहिले त्यो सम्झना हुन्छ कि आज कुनै परिवर्तनको निम्ति कुनै शक्तिले अथवा कसैले आफ्नो विचार उठाउँछ भने आज मैले केही सुन्दैछु कतिपय ऊहरूमा चाहिँ पुरै चाहिँ दमनको प्रक्रियाबाट अगाडि बढिरहेको छ राज्य तर खासमा आज नेपाली सेना अथवा सशस्त्र प्रहरी आज नेपाली जनताको कतिपय सचेततापूर्वक शान्तिपूर्ण आन्दोलनमा जब चाहिँ परिवर्तनका निम्ति उठाएका मुद्दाहरूमा होइन कि इन्डियाले मिचिरहेका सीमा नाकाहरूमा जो राष्ट्रिय अस्मितामाथि चाहिँ जो नेपाली मातृभूमिमाथि चाहिँ नेपाली माटोमाथि चाहिँ भारतीय हस्तक्षेप डरलाग्दो गरी जो आइरहेको छ सीमामा टोटलका टोटल सेनाहरू लगेर त्यहाँ राख्न सक्नुपर्छ नेपाली सेना त्यहाँ गएर बस्न सक्नुपर्छ अनि मात्रै राष्ट्र र राष्ट्रियताको निम्ति यो राज्य छ नेपाली सेना छ भन्ने कहीँ न कहीँ नेपाली जनतालाई हामीलाई चाहिँ त्यो आभास हुन्थ्यो भन्ने मलाई आँट अहिलेको राज्यले अहिलेको सरकारले र हाम्रा नेताहरूले गर्न सक्लान् तपाईँले परिकल्पना गरेको जस्तो हामीले जे सोच्छौँ हामीले जे मतलब कल्पना गर्छौँ त्यो नहुँदो रहेछ राज्य र राज्य संयन्त्रमा राज्य सञ्चालनका चाहिँ ऊहरू र नेपाली सेना अथवा मतलब चाहिँ नेपाल सरकार त्यस्तो भइदिएको भए आज नेपाली जनताको यो दर्दनायक अवस्था यो नियति भोग्न पर्थ्यो होला र हामीले हरेक देशहरूमा चाहे युरोप हरेक ठाउँहरूमा हेरौँ र हामी छिमेकी देश भारत चिनमा हेरौँ कि प्रत्येक देशका कुनै पनि राजनीतिक पार्टीहरू र त्यहाँको सरकार पहिलो कुरा आफ्नो चाहिँ मतलब चाहिँ राष्ट्रियता आफ्नो देशप्रति पहिलो चाहिँ वफादार बनेर त्यसपछि आफ्नो राजनीतिक स्थितिलाई अगाडि बढाउने जो अवस्था देखिन्छ हामीले चाहिँ राम्रोसँग यसको अध्ययन जो छ हामीले जो एउटा चाहिँ देखेका छौँ भएका जो छौँ तर नेपालका राजनीतिक पार्टीहरू सदियौँदेखिको एउटा चाहिँ यो परम्परा नै भयो एउटा चाहिँ व्यापार नै भयो जो कसरी हुन्छ यहाँको सम्पूर्ण बहुमूल्य चिजहरू यहाँको चाहिँ सम्पूर्ण चाहिँ यो राष्ट्रका हरेक चाहिँ महत्त्वपूर्ण र बहुमूल्य ढुकुटीहरू जसरी हुन्छ सिद्ध्याउने जसरी हुन्छ चाहिँ भारत जसरी हुन्छ मतलब विदेशसँग चाहिँ कसरी हुन्छ उनीहरूलाई बुझाउने हाम्रा सम्पूर्ण चाहिँ ऊ के गर्दाखेरि चाहिँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ चाहिँ अड्डिनको निम्ति अड्याउनको निम्ति के गर्दा चाहिँ उनीहरूलाई त्यो जुनसुकै काम गर्न पनि उनीहरू तयार हुन्छन् तर देश र जनताप्रति चाहिँ होइन। अब त्यही त राज्यले चासो दिएन भने होइन अब गुमेका तिनी भूभागहरू नेपाली भूभागहरू चाहिँ हामीले छाडेर इन्डियालाई बुझाएर हामीले आत्मसमर्पण गर्ने कि के गर्ने अब हाम्रो नेपालीहरूको विकल्प के हुनसक्छ? होइन हाम्रा पुर्खाहरू हाम्रा अमरसिंह थापा बलभद्र कुँवरहरू भक्ति थापाहरू देउथलको किल्लामा मारिएका छन् लडाइँमा चाहिँ तर नेपाली वीरहरूको चाहिँ आफ्नो पहिचान दिएका छन् तर भारत सामु मतलब त्यहीको इन्डियन मतलब अङ्ग्रेजका सामु उनीहरू झुकेका छैनन् हाम्रो इतिहास त्यस्तो इतिहास हो तर हामीहरू बरु सिद्धियौँ हामीहरू त्यहीँनिर चाहिँ हामीले बलिदान दियौँ हाम्रो रगत त्यहीँनिर बगोस् तर आफ्नो माटोप्रति आफ्नो चाहिँ राष्ट्रप्रति आफ्नो चाहिँ देशप्रति कुनै पनि सचेत नेपाली हुनाको नाताले यति बेला हाम्रो देशमाथि भइरहेको यस्तो डरलाग्दो चाहिँ अतिक्रमण जो देखिन्छ यो यसको विरुद्धमा लाग्नुपर्छ जुट्नुपर्छ लड्नुपर्छ जुनसुकै हत्कन्डा प्रयोग गर्न पनि हामी तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। अन्तिममा हिजो तपाईँ जनमुक्ति सेना पूर्व जनमुक्ति सेना नेपालको एउटा ब्रिगेड कमान्डर जसले 700+ बढी सेनाहरूले नेतृत्व गर्नुहुन्थ्यो होइन अहिले निष्क्रिय हुनुहुन्छ राजनीतिबाट अन्तिममा के भन्नुहुन्छ? आज देश जुन अवस्थामा छ जनताको अवस्था जुन दयनीय जो अवस्थामा छ नेपालको राज्य संयन्त्रमा
रहेका चलाएका चल्ने पार्टीहरूको जो डरलाग्दो अवस्था छ, कसरी जनतालाई चाहिँ आफ्नो विभिन्न चाहिँ सञ्जाल मतलब संयन्त्रमा छिराएर आफ्नो लुटको स्वर्ग बचाइराख्ने र जनता झनभन्दा झन गरिब हुँदै गइराख्ने जो अवस्था छ, यसको उन्मुक्तिको निम्ति अब फेरि पनि कुनै न कुनै ढङ्गले परिवर्तन, कुनै न कुनै ढङ्गले क्रान्ति, कुनै न कुनै ढङ्गले फेरि पनि चाहिँ युद्धको आवश्यक छ भन्ने मलाई लाग्छ। धन्यवाद तपाईँलाई। थ्याङ्क यू।